नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी राजेन्द्र लिङदेनसँग कुराकानी गर्छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ। उहाँ संघीय प्रतिनिधि सभामा राप्रपाका तर्फबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। अहिले खास गरी कोरोना संक्रमण नियन्त्रणमा सरकारका विषयमा विभिन्न कोणबाट प्रश्न उठेको छ। सडकमा आन्दोलन चलेको छ। 10 अर्बको हिसाब खोइ भनेर सडकबाट जनताले प्रश्न उठाएका छन्। विदेशमा रहेका नेपाली नागरिक ल्याउँदा पनि उनीहरूलाई ल्याउने विषयमा सरकारले खर्च गर्नुपर्थ्यो, तर दोब्बर या तेब्बर मूल्य लिएर ती नागरिकहरूलाई फिर्ता ल्याउने जो प्रकारको अनियमितताको प्रश्न उठेको छ, यो प्रश्नमा सरकार किन मौन छ? सरकार किन जवाफ दिँदैन? क्वारेन्टिन हो कि कोरोना सेन्टर हो भनेर प्रश्न उठेको छ। सरकारले गरेको लकडाउन 80 दिनको हाराहारी पुग्दाखेरिमा जनताको जनजीवन साँच्चै नै आजको दिनमा टिच लाग्दो अवस्थामा पुगेको छ। सरकारका तर्फबाट गर्नुपर्ने भूमिका खोइ। सडकमा यति बेला युवाहरू उत्रिएर भन्न थालेका छन्, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद या राजाऊ देश बचाऊ। यो प्रकारको आन्दोलन कसले र किन गरिरहेको छ? अनि संसदबाट एक मतले सांसदहरूले नेपालको वास्तविक नक्सा अनुसूचित 3 संशोधन मार्फत नेपालको निशान छापमा संलग्न गरिसके पछाडिका हाम्रा क्रियाकलाप के हुनुपर्छ? आज हामी यिनै विषयको सेरोफेरोमा राजेन्द्र लिङदेनसँग संवाद गर्छौं। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। रायनजी, स्वागत छ। धन्यवाद छ रायनजी। सबभन्दा पहिले चाहिँ त्यो एउटा ऐतिहासिक सन्दर्भ, एउटा ऐतिहासिक समय, एउटा ऐतिहासिक दिन जहाँ तपाईँ संसदमा उभिएर सभामुखले बालेको बत्तीतर्फ हेर्दै तर आफ्ना कुरालाई छोट्याउँछु भन्दै विषयहरू राखिरहनु भएको थियो। मुलुक एक थियो, नेताहरू एक थिए, दलगत विभाजन थिएन र हामीले हाम्रो जो प्रकारको वास्तविक नक्सा सार्वजनिक गऱ्यौँ, सम्भवतः त्यस पछाडि तपाईँ सार्वजनिक सञ्चार माध्यममा यति बेला बोलिरहनु भएको छ। त्यो क्षण, भावनाको क्षण, रगत, नेपालीत्वको रगत उम्लने त्यो क्षण, सबै नेपालीले बडो धेरै धैर्यता देखाउँदै अधैर्य भएर कुरेको क्षण, तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ आफै प्रत्यक्षदर्शी र मतदाता? मैले त्यहाँ पनि चाहिँ भने र खास गरी यो संविधान संशोधन जब पेश भयो सरकारको तर्फबाट, त्यस बेलाबाटै चाहिँ मेरो पार्टीकै पनि निर्णय थियो कि राजनीतिक पार्टीहरूमा अब भलै चाहिँ अहिलेको संसदमा आकारको हिसाबले सानो पार्टीको रूपमा हाम्रो उपस्थिति छ, तर नेपालको राजनीतिक पार्टीहरूमा सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई निशर्त समर्थन गर्यो। धेरै साथीहरूले देश विदेशबाट सुझाव दिनुभयो। सबै राजनीतिक पार्टीहरूले आफ्नो एजेन्डा पनि समावेश हुनुपर्छ भनेर संशोधन पेश गरिरहेका छन्। रायनजी, तपाईँ जस्तो मान्छेले आफ्नो एजेन्डा पनि चाहिँ पेश गर्नु पर्यो भनेर भन्नुभयो। तर हाम्रो पार्टीले र मैले आफै पनि चाहिँ बडो दृढतापूर्वक भन्यौँ कि अहिले सरकारले जुन संशोधन विधेयक पेश गरेको छ त्यो चाहिँ कुनै एउटा पार्टीको विषय होइन। यो राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौमिकतासँग सम्बन्धित विषय हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन र यो देशसँग सम्बन्धित विषय हो। त्यसकारण यसको विषयान्तर हुने गरी हामी कुनै पनि प्रकारको संशोधन बोकेर जाँदैनौँ। आफ्नो एजेन्डा तिर्स्याएर हलो अड्काउने काम गर्दैनौँ र व्यक्तिगत रूपमा म यो संशोधनको पक्षमा मतदान गर्न आतुर छु र मेरो चाहिँ संसदीय जीवनको सबभन्दा महत्त्वपूर्ण र गौरवपूर्ण क्षणको रूपमा यसलाई उपयोग गर्न तयार छु, हतार गरिरहेको छु भनेर भनेको थिएँ। र वास्तवमा मैले संसदमा जुन दिन मतदान भयो कि त्यस बेला मैले त्यही गौरव महसुस गरेँ र त्यो त्यहाँ भावना मात्र होइन, मुखले पनि चाहिँ व्यक्त गरेँ। तपाईँले त्यो व्यक्त गर्नुभयो, त्यो ऐतिहासिक घडीको साक्षी पनि हुनुभयो। तपाईँलाई मेरो प्रश्नै थियो, तपाईँले बिचमा जोड दिनुभयो। सबै जस्तो राजनीतिक दलहरू, सत्तारूढ दल बाहेक त्यो एक सिट भएको राष्ट्रिय जनमोर्चा तपाईँ जस्तै, त्यसै गरी समाजवादी पार्टी र राजपा जो अझै पनि संसदीय दलमा फरक फरक रूपमा छन्, नेपाली कङ्ग्रेसका 8 जना सांसद, उहाँहरू सबैले संशोधन प्रस्ताव हाल्नु भएको थियो या प्रेम सुवालको पनि कुरा आइरहेको थियो। तर तपाईँले चाहिँ जसको स्पष्ट रूपमा यो संविधानमा भएका प्रावधानसँग सबभन्दा ठुलो आपत्ति छ होइन, तपाईँले त्यो प्रस्ताव हाल्दाखेरिमा मुद्दा डाइभर्ट हुन्छ या हलो अड्काएर गोरु पड्काउने कुरा हुन्छ भन्ने त एउटा होला, तर हामी राजनीतिक रूपमा हाम्रो अडानमा छौँ, यो संविधानको यो प्रावधानको विपक्षमा छौँ भन्ने कुरा चाहिँ राजनीतिक अस्तित्व त देखिन्थ्यो नि, त्यो त छोडाएको त्यो त मैले
मतदानको क्रममा पनि भने कि यो संविधानमा सबभन्दा ठुलो असहमति हाम्रो छ। यो संविधानमा सबभन्दा धेरै असहमति भएको कुनै राजनीतिक पार्टी छ नेपालमा र यो संसदमा छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी छ हैन भनेर चाहिँ स्पष्टसँग भनेको छु। र मैले भने कि हामीले जुन राजनीतिक एजेन्डाहरू उठाएका छौँ पार्टीगत रूपमा ती सबै देशका लागि हुन्। कि राजा भयो भने, हिन्दू राष्ट्र भयो भने, सङ्घीयता भएन भने देशलाई अखण्ड राख्न, मजबुत राख्न चाहिँ मद्दत पुग्छ भनेर ती एजेन्डाहरू हामीले बोकेको हौँ हैन। अहिले देशकै एजेन्डा आएको बेला ती एजेन्डा चाहिँ नि जुन फेरि चाहिँ नि अहिले संसदमा मेरो जुन प्रकारको उपस्थिति छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन उपस्थिति छ, त्यसले चाहिँ नि मैले प्रस्ताव राख्दैमा केही फरक पर्ने पनि होइन। बरु त्यसले चाहिँ तथापि राजनीतिक अस्तित्वको प्रश्न त हो नि। 92 ठाउँमा संशोधन हाल्नु भएको रहेछ दुर्गा पौडेलले, उहाँको पनि एक हो मत। हैन त्यसले के फरक, जस्तै अहिले के फरक पर्यो त हैन, के फरक पर्यो त, त्यो एजेन्डालाई के फरक पर्यो। त्यसकारणले त्यो विषयान्तर गर्नमा मद्दत पुर्याउने खालको काम गर्नु हुँदैन भनेर मैले पनि सोचेको थिएँ। मेरो पार्टीले पनि त्यही निर्देशन दियो। त्यसकारणले हामीले त्यो गल्ती गरेको छैनौँ। हाम्रो एजेन्डामा हामी अवैध चट्टानको रूपमा उभिनेछौँ, उभिराख्छु। त्यो मैले संशोधन प्रस्ताव हाल्नु भएन भन्नुको अर्थ कम्तीमा पनि यसरी नबुझियोस् कि राप्रपा र राजेन्द्र लिङदेनले चाहिँ मुद्दा छोड्यो। त्यो के भन्दाखेरि 62-63 को त्यस्तो चाहिँ काली लाग्दो दिन जुन बेला चाहिँ नि राज संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि मान्छेको चाहिँ नि जिब्रो थुतिन सक्ने अवस्था थियो। त्यस बेला चाहिँ कमल थापा, राजेन्द्र लिङदेनहरू, मैले सायद तपाईँकोमा पनि भनेको होला कि हामीले चाहिँ भाषणमा होइन यथार्थमा यो एजेन्डाको लागि सडकमा चाहिँ टाउको फुटाइ मागेर उभियौँ। अहिले त्यो कुरा चाहिँ नि तपाईँले चाहिँ अघि भनिराख्नु भएको थियो कि सडकमा अहिले चाहिँ नारा लाग्न थाल्यो हैन। जो भविष्य नेपालका भविष्यहरूले भनौँ न, आज कुनै राजनीतिक दलमा आबद्ध छैनन्, कुनै राजनीतिक दल त्यहाँ संलग्न छैन, नेपालमा राज संस्था चाहिन्छ भन्ने राप्रपा त्यहाँ चाहिँ पसेको छैन हैन। तर आज नवयुवाहरू जो चाहिँ अब आगामी दिनमा पहिलोचोटि भोट हाल्दैछन् हैन, ती मानिसहरू चाहिँ नि राजा ल्याउ देश बचाउ भनेर चाहिँ सडकको आन्दोलनमा अगाडि एकचोटि संसदमै केन्द्रित भनेपछि राजेन्द्र लिङदेनले राप्रपाले चाहिँ त्यो एजेन्डा छोड्नुपर्ने अथवा चाहिँ त्यसको चाहिँ अब औचित्य छैन भन्नुपर्ने कुनै कारणै छैन हैन। मतदानका हिसाबबाट मेरो एजेन्डा पारित हुँदैन किनभने 2/3 चाहिन्छ। र फेरि मूल मुद्दा चाहिँ डाइभर्ट हुन पनि चाहिँ बल पुग्न सक्छ। भोलि सबैले चाहिँ त्यही कुरालाई जोड दिँदै जाने अनि संसदमा चाहिँ यो मतदान प्रक्रिया अगाडि बढ्दा अहिले त सर्वसम्मत भयो, खुसी कुरा भयो नि। तर चाहिँ यस्तो चाहिँ अवस्था देखिँदै थियो, सबैले चाहिँ फटाफट चाहिँ संशोधन प्रस्तावहरू चाहिँ आफूले पनि यति नै हो बेला हो भनेर चाहिँ लिएर जाने क्रममा थियो। यो मेरो विषय छलफल नभइकन अगाडि बढाउन पाइन्न भन्ने परिस्थिति आएको भए चाहिँ हाम्रो राष्ट्रियताको मुद्दा कहाँ जान्थ्यो, हामी कहाँ जान्थ्यौँ। तर त्यो किन पनि सम्भावना थिएन होला रायनजी भने एउटा त्यो गैर सरकारी विधेयक हो, संसद सचिवालयमा दर्ता हुने हो, संसदमा लाने नलाने निर्णय चाहिँ गर्थ्यो। तर जुन राजनीतिक दलले त्यो प्रकारको अडाल लिन्थ्यो त्यो राजनीतिक दल त जनतामा नाङ्गियो नि। हो त्यसले गर्दाखेरि तर त्यस्तो परिस्थिति आएको भए त नाङ्गिने कुरा त अर्कै छँदै थियो, तर देश त विभाजित हुन्थ्यो नि हैन। तथापि हामी त्यो जोग्यौँ र अलिकति पनि त्यो सम्भावना चाहिँ किन रोप्ने, त्यसमा किन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी चाहिँ सहभागी हुने भनेर हामीले चाहिँ त्यसतर्फ। तर त्यो ऐतिहासिक क्षेत्रमा तपाईँले एउटा चिजको चाहिँ अन्तिममा बोल्दै गर्दा अलि नमिठो जवाफ दिनु पर्यो होइन, अलिकति सवाल जवाफ जस्तो पनि भयो। कतिपय बेलामा त्यो राजनीतिक दल त्यसको नेताका रूपमा सानो र ठुलो भन्ने त हुँदैन, तर दलको आकारका हिसाबले र तपाईँको उमेरका हिसाबले पनि छोटी मुख बढी बात भने जस्तो होइन। मैले चाहिँ त्यसैले चाहिँ नि छोटी मुख छोटी जवाफै दिएँ मैले, किनभने मसँग जवाफहरू धेरै थियो तर मेरो चाहिँ त्यहाँ उपस्थिति जुन थियो त्यही हिसाबको मात्रै दिएँ। किनभने म थिएँ नि त फेरि जिउँदो त्यहाँ होइन, जसले चाहिँ नि आफ्नो सिद्धान्तमा आफ्नो आदर्शमा के कुरालाई राखेको छ भने राज संस्था थियो, त्यसकारणले नेपाल रह्यो, राज संस्थाले नेपाल निर्माण गर्यो, त्यसकारणले हामीले नेपाली नाम र पहिचान पायौँ। त्यसै कारणले आज चाहिँ नि केपी ओलीले प्रधानमन्त्री हुन पाउनु भएको छ, त्यसैले चाहिँ नि विद्यादेवी भण्डारीले राष्ट्रपति हुन पाउनु भएको छ, प्रचण्डहरूले प्रधानमन्त्री हुन पाउनुभयो, शेरबहादुर देउवाहरूले प्रधानमन्त्री हुन पाउनुभयो भनेर चाहिँ नि मान्ने मान्छे म त्यही थिएँ। तर त्यही मान्छेको उपस्थितिमा राजतन्त्रले मुलुकको भूभाग गुमायो, त्यो चाहिँ अब गणतन्त्रले फिर्ता ल्याउँदैछ, अथवा राजतन्त्रले गुमाएको भूगोल चाहिँ अब गणतन्त्रले ल्याउँदैछौँ, हामी ल्याउँदैछौँ भनेर भन्दाखेरि
सुनेर बस्नु तर दुईटा प्रश्न मैले केही नबोल्नु त राईजी यो सन्दर्भमा अलिकति हैन मरेकोले हुन्थ्यो नि त ठीक छ यो सन्दर्भमा मसँग दुई तीनवटा प्रश्न छ तर त्यो अगाडि तपाईले भने जस्तै राजतन्त्र थियो र आज हामी छौँ राजतन्त्र थियो र केपी ओली या विद्या भण्डारी या पुष्पकमल दाहाल या अरु कोही आज यो ठाउँमा हुनुहुन्छ तपाईले भन्दै गर्दा गणतन्त्र थियो र तपाई संसदमा यसरी मज्जासित बोल्न पाउनुभयो त्यति ठुलो नेतालाई एक्लो उपस्थित भएर जसको 2/3 हाराहारीको मत छ उलाई ललकारेर तपाईले जवाफ दिने त्यो एउटा वाक स्वतन्त्रता पाउनुभयो यो पनि त प्रश्न हो नि यो गणतन्त्र भन्दा पनि प्रजातान्त्रिक व्यवस्थाको कारणले हो त्यो व्यवस्था हिजो गणतन्त्र नहुँदाखेरि पनि त्यो सुविधा थियो त्यसकारणले गणतन्त्रको कारणले मात्रै राजेन्द्र लिङ्गदेनले चाहिँ पाए भन्ने कुरा हैन यो प्रजातान्त्रिक पद्धतिको कुरा हो संसदीय पद्धतिको कुरा हो संसदीय व्यवस्थाको कुरा हो त्यो उपयोग मैले गरे भन्ने कुरामा मलाई चाहिँ कुनै असुविधा छैन तर पञ्चायत हुँदा या राजाको प्रत्यक्ष शासनकाल हुँदा या राजतन्त्र हुँदा तपाई त्यसरी खुलेर बोल्न पाउनुहुन्थ्यो हैन त्यसबेला पनि चाहिँ नि फरक मत राख्ने सांसदहरू हुनुहुन्थ्यो र त्यसबेलाको व्यवस्था र प्रणाली नै अलग थियो तर त्यसपछि राजा सहितको चाहिँ नि संसदीय व्यवस्था पनि थियो नि त्यसबेला फरक मतहरू पनि थिए त्यसभित्र चाहिँ नि फरक मत राखेर चाहिँ नि बस्ने अरु राजनीतिक दलहरू पनि थिए त्यसमा चाहिँ नि त्यो राजा सहितको संसदीय दलको व्यवस्था नै त्यसरी नै अघि बढिरहेको भए सम्भवतः 62-63 को आन्दोलन पनि हुँदैन थियो आज हामी गणतन्त्रमा पनि पुग्दैन थियौं हैन तपाई जुन संस्थालाई काखी च्यापेर या जुन संस्थाको काखीमा बसेर हिँड्न चाहनुहुन्छ त्यो संस्थाकै कारण त यस्तो भयो नि हैन मैले चाहिँ कुनै संस्था काखी भन्नु खास गरी राज संस्थालाई काखी च्याप्ने र राज संस्थाले मलाई काखी च्याप्ने अथवा राज संस्थाको काखीमा बस्ने भन्दा पनि मैले तपाईसँग यो भन्दा अगाडिका दिनहरुमा पनि कुरा गरेको छु कि राज संस्था चाहिँ हामीले यो देशको आवश्यकताको रूपमा र त्यो पनि के हो भने हिजोको 62-63 भन्दा अगाडिको अवस्थाको होइन कि सबैले स्वीकारेको साझा संस्थाको रूपमा राष्ट्रिय एकताको प्रतीकको रूपमा र त्यसलाई चाहिँ नि अब भन्नेहरूले आलंकारिक भन्छन् सांस्कृतिक भन्छन् संवैधानिक भन्छन् जे भने पनि अहिलेको राष्ट्रपति रहेको ठाउँमा जो चाहिँ नि चुनाव भन्दाको माथि हैन चुनाव नचाहिने भोट नचाहिने संस्थाको रूपमा राज संस्थाको परिकल्पना गरेको अब हिजोको संस्था र आज हामीले परिकल्पना गरेको राज संस्था फरक छ त्यहाँ पछाडी कुराकानी गरौँला त्यो भन्दा अगाडि तपाईले पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिसँग जोडिएर दिएको जवाफ भन्नुभयो मेरो मनमा अझै धेरै शब्दहरू थियो हैन त्यसलाई मैले मेरो ओठ बन्द गरेर रोके भन्दै गर्दाखेरिमा चाहिँ उहाँले भनेको कुरामा तपाईलाई आपत्ति किन नेपालको त्यो भूभाग आज इतिहास अध्ययन गर्दाखेरिमा नक्सामा हटेको या नक्सामा हामीले त्यसलाई समाविष्ट गर्न नसकेको चाहिँ 2032 हैन नापी विभागका तत्कालीन पदाधिकारीहरू तपाईसँगको अन्तर्वार्ता भन्दा अगाडि मैले केही त्यो अवस्थाका विषयमा पढ्दै थिएँ पुण्यजी लगायतका केही व्यक्तिहरूले चाहिँ त्यतिबेला नगेन्द्र प्रसाद रिजाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो राजा वीरेन्द्र भइसक्नु भएको थियो हैन त्यतिबेला राज दरबारले निर्देशन दियो या प्रधानमन्त्री कार्यालयबाट आयो कहीँबाट आयो उहाँहरूले अहिले यो विवादित भूमि हो समावेश गरेर नजाउँ पछि गरौँला भने चाहिँ हो भन्नु भएको छ गल्तीलाई गल्ती भन्न किन यति धेरै गाह्रो त्यस्तो हैन गल्तीलाई गल्ती भन्ने भन्दा पनि राज संस्थाले त्यो चाहिँ नि भूमि गुमायो भनेर भन्ने हो भने त मतलब नक्साको बारेमा पनि अलिकति कुरा गरौँला तर के हो भने अहिले तपाईको चाहिँ भारतले नयाँ नक्सा प्रकाशित गर्यो नि किन भारतको त हाम्रो त इतिहासमा थियो 32 साल अगाडिसम्म हाम्रो नक्सामा त्यो भूभाग छँदै थियो हैन 32 सालमा के कारणले त्यो समावेश भएन के कारणले छुट्यो त्यो अलगै छलफलको विषय होला कसको छुट्यो अलगै छलफलको विषय होला भोलि चाहिँ नि सरकारले खोजबिन गरेर श्वेतपत्र जारी गरेर त्यसका दोषीहरू पनि चाहिँ इतिहासमा दर्ज गरेर राखे हुन्छ हैन तर चाहिँ नि त्यसैको कारणले अब हामीले गर्दै नगर्ने भन्ने कुरा त आउँदैन छोडेको रहेछ त्यसकारणले भनेर गर्दै नगर्ने कुरा हाम्रो त 32 साल अगाडिसम्म पनि चाहिँ नि छँदै थियो नक्सा तर भारतको चाहिँ नि इतिहासमा कहिले पनि लिम्पियाधुरा लिपुलेख र कालापानी उल्लेख थिएन हैन त्यो कहिले भयो भन्दाखेरि हिजोस्ती कार्तिक 16 गते हैन हिजोस्ती भर्खर चाहिँ भारतले त्यो भूभाग उसको नाम चाहिँ जम्मू काश्मीर र लद्दाखको विषय थियो अब त्यो उले चाहिँ नि अब त्यो नयाँ संरचना चाहिँ बनाउने क्रममा उले नयाँ नक्सा किन प्रकाशित गर्नु पर्यो भन्दाखेरि जम्मू काश्मीरलाई चाहिँ विभाजित गरेर देखाउनको लागि अलग अलग देखाउनको लागि गर्दाखेरि यो पनि समावेश गरेर चाहिँ देखायो त अहिले बाटो पनि चाहिँ नि यही 8-10 वर्षभित्रमा बन्यो तपाईलाई आक्रोश नआओस् अहिले एउटा तथ्याङ्कले या केही गणतन्त्रवादी नेताले त के भन्नु भएको छ भने 2005 जति बेला त्यहाँ बाटो बन्न आरम्भ भएको थियो त्यति बेला नेपालको कार्यकारी अधिकार चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रसँग थियो हैन अहिले चाहिँ नि 2005 महिना 2008 बाट चाहिँ नि बन्न सुरु गरेको हैन
तर 5 बाट बन्न सुरु गरोस् 8 बाट बन्न सुरु गरोस् उद्घाटन अहिले भयो नि हैन उद्घाटन अहिले भयो अहिले थाहा भयो सार्वजनिक रूपमा हैन नक्सा हिजोस्ती भर्खर जारी भयो त के गणतन्त्रले चाहिँ नि बेच्यो भनेर भन्ने त गणतन्त्रले चाहिँ भारतलाई चाहिँ हाम्रो भूमि दियो भनेर चाहिँ भन्ने मैले त्यो कुरा त्यहाँ उठाउन सक्थेँ नि त मसँग भन्ने कुरा धेरै थियो त्यही त भने यो कसको पालामा चाहिँ त्यहाँ बाटो बन्यो निर्वाध रूपमा ल चाहिँ राजा चाहिँ ज्ञानेन्द्र कार्यकारी चाहिँ प्रमुख भएको बेला चाहिँ सुरु भयो अरे त्यसपछि गणतन्त्र आएपछि किन रोकिएन प्रशस्त प्रधानमन्त्री किन रोकिएन हैन त्यसकारणले यो कसैलाई आक्षेप लगाउने विषय नै होइन कि इतिहासमा भएको त्रुटि हो तर कुन बेलामा कसरी कसका कारणबाट के नियत र के उद्देश्यका कारण गल्ती भएर छ त खोज्नु पर्यो श्वेतपत्र जारी हुनु पर्यो तर त्यो कसैलाई चाहिँ दोष दिएर जुन दिन चाहिँ हामी चाहिँ एकदम राष्ट्रिय एकता प्रदर्शन गर्न लागेका थियौं हैन वास्तवमा के हो भने इतिहासमा कहीं कमी कमजोरी र त्रुटिहरू भयो होलान् तर छातीमा हात राखेर हामीले इमानदारीपूर्वक भनौं त शाहवंश थिएन भने आज चाहिँ नेपाल हुन्थ्यो र हैन के भने जुन आकार र जुन रूपमा भए पनि चाहिँ त्यो दुनियाँको अगाडि चाहिँ दुनिया सबैभन्दा चाहिँ विकसित हुन सकेन होला समृद्ध हुन सकेन होला धेरै कुराहरुमा चाहिँ तलमाथि भयो होला तर चाहिँ नेपाली नाम र पहिचान त त्यही संस्थाले दियो हैन पृथ्वीनारायण शाहले गरेको योगदानका विषयमा केही अहिले पनि अधिकारवादीहरुको प्रश्न छ खास गरी उहाँको चाहिँ त्यो साम्राज्यवादी या राज्य विस्तार थियो कि देश एकीकरण भन्ने उहाँहरुको प्रश्न छ र त्यसैगरी कीर्तिपुरमा भएको या अन्य लडाईमा भएका अन्याय या अमानवीय घटनासँग जोडिएर उहाँहरुले बारम्बार निर्मम प्रहार गर्नुहुन्छ त्यो एउटा पाटो बाहेक अहिलेका गणतन्त्रवादी भनिने नेताहरु पनि कम्तिमा पनि पृथ्वीनारायण शाह चाहिँ महान हुनुहुन्थ्यो भन्ने ठाउँमै छन् तर उहाँले गरेको राम्रो कुरा हो भन्दैमा उहाँका पुस्ता सबैले गरेको गल्तीलाई पनि तपाई चाहिँ बर्कोले ढाक्ने कुरा गर्नुभयो भने त गलत भयो हैन त्यसपछिको पनि हाम्रै छिमेकमा कतिवटा देशहरुको उदय र चाहिँ अस्त भयो हैन तर चाहिँ नि अविच्छिन्न रूपमा नेपाल चाहिँ रहिआएको छ त्यो कुरालाई हामीले बिर्सन हुँदैन सार्वभौमिकतालाई कसले संरक्षण गरेर राखे होला त हाम्रै चाहिँ नि वरिपरि धेरै देशहरुको चाहिँ अन्त्य भयो धेरै देशहरु चाहिँ विभाजित भएर नयाँ उदय भयो तर यो एउटा सानो चाहिँ भूगोल के कारणले आजसम्म सुरक्षित भएर रह्यो होला त्यो कुरालाई चाहिँ हामीले अनादर गर्न र चाहिँ अदेखा गर्न मिल्छ राजनजी त्यसकारणले यसमा चाहिँ लामो सबैको देवत्वकरण चाहिँ त्यो राज संस्थालाई मात्र गरेर चाहिँ हैन देवत्वकरण होइन मूल जसको जस्तै मैले अस्ति केपी ओलीलाई चाहिँ मैले बधाई दिए नि म डाइरेक्ट आज बधाई दिन चाहन्छु भनेर भने नि उहाँसँग मेरो कुनै विशेष आग्रह भन्दा किन मैले संसदमा उहाँहरुले गरेका सरकारले गरेका गलत कामको पनि म खरो आलोचकको रूपमा छु हैन तर मैले उहाँलाई के भन्नु नि आज संयोगले यो अभियानको नेतृत्व गर्ने सौभाग्य उहाँले प्राप्त गर्नु भएको छ यो जस्तो चाहिँ नि पहिलो त उहाँलाई जान्छ नि कसको पालामा हो भन्दा के उहाँलाई मात्रै त जाँदैन नि त्यो हुँदैन त्यो त राजेन्द्र लिङ्गेलाई पनि जान्छ राजेन्द्र लिङ्गे पनि छ नि तर जान्छ मूल कसलाई जान्छ त मैले भनेको केपी ओलीको पालामा केपी ओली प्रधानमन्त्री भएको बेला त्यसकारणले जस्तो चाहिँ नि राज संस्थालाई नै जान्छ हैन त्यसो नराम्रो कुराको पनि तपाईले देखाउँदै जानुहुन्छ पृथ्वीनारायण शाहको कुराकानी गर्दा कालु पाण्डे या तपाई चाहिँ नि विशेषनगरजीको किन कुरा गर्नु भन्ने त हैन नेपाल एकीकरणको कुरा गर्दाखेरि पृथ्वीनारायण शाह माथि आउँदाखेरि कालु पाण्डे होस् हैन विशेषनगरजीको कुरा होस् हैन यो कुराहरु त कहाँ हराउँछ र हैन तर मूल भनेको नि मैले मूलको कुरा गर्दाखेरि अहिले तीनटा आरोप लाग्या हो के रायनजी तपाईलाई राज संस्था तपाईले अहिले पनि बडो स्पष्ट गर्नु भएको छ मैले राजा फलानो राजा भने होइन हामीले भनेको राज संस्था भनेको आजको राष्ट्रपति भन्दा एक स्थान माथि जुन चाहिँ राष्ट्रपति हामीले निर्वाचित गर्ने व्यवस्था गरेका छौं त्यो एक स्थान माथि पनि हैन त्यही भूमिका तर के हो भन्दा निर्वाचित होइन निर्वाचित त्यो शाह हुन पनि सक्छ लिङ्गदेन हुन पनि सक्छ त्यो शाह नै हुन्छ ए शाह नै चाहियो त्यो त पृथ्वीनारायण शाहको वंशज हैन त्यसमा चाहिँ नै लिङ्गदेन हुन सक्दैन त्यसो भए त अहिलेको राष्ट्रपति जस्तो कहाँ भयो त यादव भन्ने त अहिले भण्डारी हैन हो त्यो त निर्वाचित हुँदैन त्यही त भनेको निर्वाचित हुँदैन हैन त्यसकारणले त्यसमा चाहिँ तपाईसँग पहिले पनि चाहिँ मैले बहस गरेको छु हैन तर मैले अहिले त्यसमा दुविधा छैन फेरि तीनटा पक्षमा हिजोको शाह वंशका ती राजाहरू आज आरोपित र आलोचित भाषण यो सन्दर्भमा एक मैले तपाईलाई भने 2005 जति बेला चाहिँ यो विषय आरम्भ भयो त्यति बेला राजा ज्ञानेन्द्र थिए एउटा आरोप लागेको छ दोस्रो आरोप लागेको छ 2032 जति बेला यो हामी नक्सा जारी गर्दै थियौं हाम्रो चुच्चे नक्सालाई खुडे बनाइयो त्यो बनाउने कुरामा तत्कालीन राजा वीरेन्द्र र प्रधानमन्त्री नागेन्द्र प्रसाद रिजाल तेस्रो कुरा जति बेला तत्कालीन राजा महेन्द्र
र प्रधानमन्त्री कीर्तिनिधि विष्ट उहाँहरूले साँच्चै उदाहरणीय काम गर्नुभयो, हिम्मतिलो काम गर्नुभयो। अरू सबै पोस्टहरू सेनाका पोस्टहरू चाहिँ फिर्ता पठाउनु भयो, हिम्मत गर्नुभयो। तर त्यो ठाउँको देख्नु भएन, छोडिदिनु भयो। अझ महेन्द्रले त मौखिक सहमति गरेर बस्न दिएको भन्ने आरोप आयो। यी तीनटा कुरा त होइन होइन हो। जब चाहिँ नि त्यो मौखिक सहमति भएर बस्न दिएको भनेकै हो भने पनि त्यसले के भन्यो त? त्यसको अर्थ के हो भन्दाखेरि त्यो भूगोल हो, हाम्रो हो भन्ने कुरा प्रमाणित भयो कि भएन? भूगोल चाहिँ उसलाई त बस्न मात्रै दिएको हो होइन। ऊ चाहिँ नि ६२को युद्धमा चाहिँ नि चीनसँग हारेर फर्किँदाखेरि यदि तपाईँ हामीले सुनेकै अनुसारको कुरा हो भने छिमेकी चाहिँ नि युद्ध हारेर आएको छ, अब यत्रो १७वटा चाहिँ नि हटाइदिउँ, यो अब एकछिन बस्छु भन्दैछ, अहिले केही नगरिदिउँ त अहिले भारतीय सेना र पोस्ट त चाहिँ नि अहिले पनि चाहिँ नि नेपालको विभिन्न ठाउँमा चाहिँ नि पेन्सन क्याम्पको नाममा चाहिँ नि बसेको छ नि। त्यसको अर्थ चाहिँ नि अब काठमाडौँमा उसको पेन्सन क्याम्प, पोखरामा कहीँ पेन्सन क्याम्प, भैरवमा पेन्सन क्याम्प उसको चाहिँ नि बसेको छ भनेर भारतीय सैनिकहरू चाहिँ नि छन् भनेर त्यो उसको भूगोल हुन्छ र होइन। महेन्द्रले चाहिँ केही क्षण बस्न दियो भन्ने अर्थ नै के हो भन्दा त्यो भूगोल हाम्रो हो। त्यो कुरामा तपाईहरु किन आक्रोशित हुने त? त्यस कारणले त्यो त गुमाको भूगोल गुमाको होइन नि। मैले भने त्यो अर्थमा सुरुको दिनमा ऊ सेना मात्रै बस्यो, सेना बसेपछि उले भवन बनायो, बंकर बनायो, हुँदा हुँदा आज त पिथौरागढबाट सडक बनायो। प्रश्न त त्यही त हो नि। त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यो त भारतको मिचा प्रवृत्ति, भारतले चाहिँ नि हाम्रो सद्भावको चाहिँ नि उसले चाहिँ नि दुरुपयोग गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर के हो भन्दाखेरि जब तपाईँले पनि प्रश्नमा भन्दै हुनुहुन्छ, अरूले पनि भन्दैछन् कि राजा महेन्द्रले चाहिँ नि यस्तो यस्तो अवस्थामा बस्न दिएको होइन। त्यसको त फेरि कुनै ऐतिहासिक तथ्य प्रमाणहरू पनि छैनन्, हामीले सुन्दै आएका केही मानिसहरूले भन्नुभएको कुराहरू हुन् होइन। तर त्यसैले पनि के प्रमाणित गर्छ भारतसँग कुरा गर्नलाई भने यहाँ हामी विभाजित हुनुभन्दा पनि, कसैलाई दोष दिनुभन्दा पनि भारतसँग कुरा गर्नलाई प्रमाणित हुन्छ कि राजा महेन्द्रले त तिमीलाई केही समय बस्न मात्रै दिएको, तिमीहरूले मागेपछि दिएको हो भन्नु। त्यो भूगोल त हाम्रो हो, तिम्रो होइन भन्न चाहिँ नि पाइने झन् प्रमाण हो नि त्यो हो। त्यही त यी तीनटा कुरामा राजाहरूलाई तान्दाखेरिमा तपाईँलाई टाउको नदुखोस् मात्रै भन्न खोजे। दुख्छ, सत्य तथ्य त बाहिर होला होइन। त्यो हो, सत्य तथ्य बाहिर आउनु पर्यो र स्पष्ट हो। त्यो इतिहासलाई बङ्ग्याउनु मिल्दैन। त्यो राष्ट्र संस्थाले दिएको अथवा चाहिँ नि यो भारतको पर्छ छोडिदेऊ भनेको चिज होइन नि त। भारतले पनि हाम्रो हो भनेर दिएको होइन, छैन। त्यही त भनेको होइन। उसले चाहिँ नि हामीलाई चाहिँ नि दिएको हो अथवा चाहिँ नि हाम्रो भूगोल हो, हामी त्यो पहिलेदेखि बसेको भने। जब चाहिँ नि महेन्द्रले चाहिँ नि बस्न दिएर बसेको भनेपछि त बस्न दिएकै कारणले त उसको हुन्न नि। ठिक छ, त्यो त वार्ता र संवादमा होला। तथापि मेरो तपाईँलाई प्रश्न कहाँनिर मात्र थियो भने राज संस्थाको नाम जोडिँदैमा, किनभने 240 वर्ष त एक छत्र रूपमा उनीहरूको शासन थियो होइन। त्यस कारणले उनीहरूकै समयमा निर्देशन या त्यसको नेतृत्व या जानकारी उनीहरू बिना हुँदैन थियो। आज कहीँ कमजोरी भयो भने केपी ओली माथि आउँछ भने हिजो कमजोरी हुँदा तत्कालीन राजामाथि किन नआउने, अनि त्यसमा राजेन्द्र लिङ्गदेन यति धेरै टाउको किन दुखाउने भन्ने मात्रै प्रश्न होइन। कमजोरी प्रमाणित हुनु पर्यो नि। राज संस्थाले नै नेपालको चाहिँ नि भूगोल गुमायो, लिम्पिया दुरा लिपुले कालापानी चाहिँ नि राज संस्थाले दिएको थियो, हामीले ल्याएको थियौँ भन्दाखेरि पत्याउने कुरा हो। त्यो त इतिहासले तथ्यहरूले प्रमाणित बस्न दिएको भने दिएकै त प्रमाणित भयो नि। त्यस्तो होइन। तपाईँको चाहिँ नि यो उत्तरमा चाहिँ कसले बस्न दिएको थियो होइन। त्यसरी चाहिँ दोष लगाउँदै जाँदाखेरि 17वटा चाहिँ नि इन्डियन चेक पोस्ट चाहिँ कसले हटायो होइन। त्यसले गर्दाखेरि अब त्यो यो विषयमा पस्ने समय नै होइन मैले भन्छु। सारा राष्ट्र एक ढिका भएर अगाडि जाने समय हो र अझ त्यो दिन होइन जुन अस्ति मतदानको दिन थियो, त्यो विषय नबोल्दा होइन। होइन, मैले त फर्काउनै पर्थ्यो नि। म त्यहाँ थिएँ, म छु है, राजेन्द्र लिङ्गदेन छ होइन। यस्तो गलत कुरा सुनेर चाहिँ नि सबै चाहिँ नि बस्दैन, चाहिँ नसुन्ने नमान्ने पनि चाहिँ गणतन्त्रको प्रतिनिधि बनाएर पठायो नि त त्यहाँ। तपाईँ राजतन्त्रको प्रतिनिधि हो र होइन। म प्रष्ट रूपले राजासहितको प्रजातन्त्र सनातन हिन्दू राष्ट्रको पक्षको पार्टीको मानिस हुँ र म त्यही विचारको त्यहाँ प्रतिनिधित्व गर्छु। गणतान्त्रिक व्यवस्थामा चुनाव जिते हो क्या तपाईले? होइन, गणतान्त्रिक व्यवस्था भनेको चाहिँ त्यही व्यवस्थाभित्र, त्यही संविधानभित्र पनि गणतन्त्रको पनि विरोध गर्न पाइने, गणतन्त्रको विकल्प पनि खोज्न पाइने सुविधा छ। त्यही सुविधाको उपयोग गर्दै चाहिँ नि हामी। ठिक छ। अब एकचोटि सडकमा आउँछौँ। यो पछिल्लो दिनमा सडकमा युवाहरूबाट जो प्रकारको नारा लागेको देख्यो होइन,
आवरणमा के देखिन्थ्यो भने त्यो सरकारसँग 10 अर्बको हिसाब माग्ने या प्रदीप गिरीले संसदमा एउटा बेलायती शब्द घुसाइदिनु भयो होइन, एनफ इज एनफ, अनि त्यसैलाई प्रयोग गरेर नारा लगाउने। त्यो युवाले कहीँ न कहीँ गएर गणतन्त्र मुर्दाबादको नारा लायो, कहीँ न कहीँ गएर राजा आऊ देश बचाउको नारा लायो। तपाईँहरूले कसलाई पठाएको त्यहाँ घुसपैठ गर्न, कसरी तयारी गरेको? होइन, हामीले पठाउने भन्दा पनि अहिले देशको यथार्थ हो होइन, देशीय यथार्थ हो। अब त्यो देशको यथार्थ बोलेको हो भन्छु मैले, यति नै भन्छु यसलाई चाहिँ। अहिले जुन युवाहरूले बोलिराख्नु भएको छ कि देशको यथार्थ। तपाईँहरूका युवा सङ्गठन या तपाईँ फेरि हिन्दू राष्ट्र चाहने अरू तपाईँहरूसँग मतमतान्तर हुने सङ्गठनहरू पनि छन्, उनीहरू राजनीतिक आवरणमा छैनन्, उनीहरू पनि त्यहाँ हुन सक्ने भए? होइन, नागरिक समाज गइरहेछ, कुनै राजनीतिक दलहरू औपचारिक रूपमा छैन। र अझ स्पष्ट ढङ्गले भन्ने हो भने कि अहिले देशमा जुन ढङ्गको क्रियाकलापहरू गतिविधिहरू सरकारको तर्फबाट भइराखेको छ र देशले जुन प्रकारको पीडा चाहिँ महसुस गरिराखेको छ, यदि लकडाउन नहुने र अहिले हामी सडकमा निस्किनुलाई अब यो मर्यादालाई चाहिँ भङ्ग गरेको अर्थ नलाग्ने थियो भने चाहिँ राप्रपा पनि सडकमा आउनुपर्ने बेला भइसकेको अवस्था हो होइन। र अहिले चाहिँ त्यो उचित होइन भनेर हामी सडकमा छैनौँ र हामी औपचारिक रूपमा त्यसमा सामेल पनि छैनौँ र हाम्रो कुनै पनि कार्यकर्ताहरू त्यहाँ सामेल छैनन् र पनि चाहिँ अब त्यहाँ चाहिँ त्यो प्रकारको आवाज उठ्दैछ भने अब देश कतातर्फ गइराखेको छ भन्ने कुरा चाहिँ सरकार र आम सब अब तपाईँहरू जस्तो सञ्चारकर्मी बुद्धिजीवीहरूले चाहिँ बुझ्नुपर्ने बेला आयो होइन। प्रधानमन्त्रीले त संसदमै भन्नुभयो नि होइन, राष्ट्रपतिको कार्पेटको कुरा त राष्ट्रपतिलाई थाहा हुँदैन, गलैँचाको कुरा त त्यो समेत राखेर नाराबाजी गर्ने या त्यसका विरुद्धमा प्रदर्शन गर्ने हो भने चाहिँ यो व्यवस्था विरुद्धकै गणतन्त्र प्रतिकै आक्रमण हो भनेर उहाँले चाहिँ संसदमै भन्नुभयो नि। अब देशलाई चाहिँ यति साह्रो समस्या परेको बेला कि क्वारेन्टाइनमा बसेको मानिसले तातो पानीसम्म खान नपाउने अवस्था छ। ऊ चाहिँ नै क्वारेन्टाइनमा बसेको मान्छे बलात्कृत हुने अवस्था छ, क्वारेन्टाइनमा ज्यान जाने अवस्था छ, क्वारेन्टाइनको अव्यवस्थाको कारणले बिना सङ्क्रमण आएको मान्छे क्वारेन्टाइनमा आएपछि सङ्क्रमित हुनुपर्ने अवस्था छ। यस्तो बेला मानिसको पिसिआर टेस्ट हुन सकेको छैन, गाउँपालिकाहरूले आफै भिजिएम चाहिँ खरिद गरेर स्वाब सङ्कलन गरेको पनि पिसिआर टेस्ट भएर रिपोर्ट आउन चाहिँ 15 दिन त्यही त 15 दिन चाहिँ नै लाग्ने अवस्था छ। क्वारेन्टाइनमा मानिसहरू 28 दिन 29 दिनसम्म चाहिँ नै बसिराखेको अवस्था छ, त्यति बेलासम्म रिपोर्ट आएको अवस्था छैन। यस्तो बेला करोडको चाहिँ नि कार्पेट खरिद भयो भन्ने सुन्दाखेरि जनता त त्यसै आक्रोशित हुन्छ। तर त्यसमा प्रधानमन्त्री हो ठिक छ, मैले म त्यही कुरा भन्दैछु कि राष्ट्रपतिले यहाँ 1 करोडको कार्पेट लगाइदियो भनेर अवश्य भन्नु भएन, त्यो कुरा राजेन्द्र लिङ्गदेन हुन्छ। तर कस्तो मानिसहरू चाहिँ नि राष्ट्रपतिले आफ्नो मुनि राख्नु भएको छ अथवा राष्ट्रपतिको मुनि कारिन्दाहरू चाहिँ कस्तो मान्छेहरूको व्यवस्था सरकारले गर्दै आछ। त्यो त सरकारसँग जोडिन्छ नि, त्यस कारणले त्यो चाहिँ नि सरकार र व्यवस्थाले यसमा उन्मुक्ति पाउँदैन। त्यसमा चाहिँ अब त्यो बिस्तारै चाहिँ त्यो अब व्यवस्थाको विरुद्ध जान्छ। यो व्यवस्था यस्तो रहेछ कि यो होइन, सिँगार पटारमा चाहिँ उसको प्राथमिकता यो त नि जनता चाहिँ मरिराखेको छ, यता सिँगार पटारमा चाहिँ सरकारको प्राथमिकता जान्छ भने यो व्यवस्था ठिक रहेनछ भन्ने कुरा त स्वाभाविक रूपले जनताले चाहिँ बुझ्छन्। तर हिजो राम राज्य थियो जस्तो होइन, आजका कमजोरी देखाएर हिजोका ती प्रकारका पीडा रायनजी यो हिजो भन्ने कुरा मैले भने होइन, संसदमा उठेको प्रश्न होइन, हिजो भन्ने जुन कुरा छ नि, मैले अस्ति एउटा सामाजिक सञ्जालमा पनि के भनेको छु भने मैले कहिलेकाहीँ भ्रष्टाचारको विरुद्ध लेख्दाखेरि कोहीले तल प्रतिक्रिया व्यक्त गर्छन्, हिजो चाहिँ भएको थिएन, तिम्रा पञ्चायत तिम्राले चाहिँ गरेका थिएनन् भनेर चाहिँ नि भन्छ। यो भ्रष्टाचार अथवा कुनै पनि गलत कामलाई हिजो चाहिँ भएको थिएन, तिम्राले चाहिँ गरेको थिएनन् भनेर ढाकछोप गर्नुभन्दा ठुलो अपराध अर्को कुरा केही होइन। अहिले गल्ती गर्नु भएन, हिजो चाहिँ नि गल्ती भयो, हिजो राम्रो भएन भनेर त जनताले सडकमा आएर चाहिँ ल अब राम्रो हुन्छ अरे होइन भनेर
समर्थन दिएको, अब यो व्यवस्था आए होइन, यो पार्टीहरूलाई यत्रो मत दिए, अब राम्रो गरेर देखाउनु पर्यो। हिजो चाहिँ भएको थिएन भ्रष्टाचार, आज मात्रै भएको हो, हिजो चाहिँ यस्तो भएको थिएन, आज मात्रै यस्तो भएको भनेर उम्किन पाइँदैन। फरक होइन, हिजोभन्दा राम्रो गर्नु पर्यो कि हिजो राजा पनि थिए होइन भन्ने कुरा मान्छेले बिर्सिने गरी गर्न सकुन् न होइन। यो चाहिँ नि हिन्दू राष्ट्र नभएर पनि केही फरक नपर्ने रहेछ, संहिता भएपछि त गजब भयो भन्ने प्रभाव पर्ने गरी जानु पर्यो नि त। अहिले हेर्नुहोस् यत्रो सङ्कटको बेला संहिताको टेस्ट भयो, प्रदेशहरूको भूमिका देखियो। कहाँ छ त प्रदेश कहाँ छ त यहाँ? तर त्यसमा दुई खालको मत छ। तपाईँ प्रदेश कहाँ छ भन्नुहुन्छ, पृथ्वी सुब्बा गुरुङ गण्डकीको प्रदेश प्रमुख के अरे मुख्यमन्त्री या 5 नम्बर प्रदेशको मुख्यमन्त्री शङ्करजी, उहाँहरूले त अहिले चाहिँ प्रमाणित भएर देखियो। हेर्नुहोस् न हामीले कति धेरै काम होइन प्रदेशले गरिराखेको। म त चाहिँ नि अहिले यो कोरोना सङ्क्रमणको सबभन्दा धेरै सङ्क्रमित गाउँपालिकाहरू मध्ये चाहिँ नि मेरो निर्वाचन क्षेत्रको एउटा गाउँपालिका पनि पर्छ र मेरो त्यो भनेको कचनकवल र मेरो निर्वाचन क्षेत्रका सबै गाउँपालिका र नगरपालिकामा सङ्क्रमण देखियो। फेरि धेरै समय तपाईँ त्यहीँ बसेर होइन के हो भने कसले के गरिराखेको छ देखिएको छ कि प्रदेशको काम के हो। यहाँबाट केन्द्रले स्वास्थ्य सामग्रीहरू बल्ल बल्ल छिटफुट केही मास्क केही चाहिने भिटिएम अथवा चाहिने केही आरडिटी के चिज सामग्रीहरू किटहरू चाहिने आउँछ। अब त्यो चाहिने उहाँ गाउँपालिकामा स्थानीय तहमा प्रदेशमा जान्छ। प्रदेशमा जान केही दिन लाग्छ, प्रदेशमा केही दिन रोकिएर अनि बल्ल चाहिने गाउँमा होइन चुइन्छ। अनि यहाँ के अरे चाहिँ स्वास्थ्य मन्त्रीलाई कुरा गर्यो भने प्रशस्त गएको छ भन्छ, उहाँ पुगेको हुँदैन। त्यो कसले यो भोलि पर्सि मलाई चाहिन्छ, हाम्रो गाउँपालिकामा पर्यो भने हाम्रो गाउँमा पर्यो भने अलिकति राख्नुपर्छ भनेर अड्काएर राख्छन् कि के हुन्छ। त्यो सबै जति सङ्ख्यामा गयो भने त्यति जहाँ आपत परेको छ त्यहाँ पुगिराखेको हुँदैन। तपाईँले सामाजिक सञ्जालमा तपाईँको सामाजिक सञ्जाल चाहिँ म तपाईँसँगको कुराकानीलाई तयारी गर्दै गर्दा समग्रमा के पोस्ट गर्नु भएको रहेछ, तपाईँलाई कोले के ट्याग गर्दै रहेछन्, तपाईँको प्राथमिकता के रहेछ भनेर हेर्दै थिएँ। त्यो मामलामा तपाईँले चाहिँ खास गरी सरकार कोरोना सङ्क्रमण नियन्त्रणको कुरामा चाहिँ एकदम धेरै असफल भयो होइन। यो बिचमा आरोप पनि लाग्यो 10 अर्बको हिसाब खोइ भनेर त सडकमा नाराबाजी नै भयो होइन। संसदमा सबभन्दा पहिले मैले उठाएँ यो कुरा, यो 10 अरब सरकारले खर्च गर्यो भन्ने कुरा चाहिँ गर्यो होला खर्च, तर नेपालमा सबभन्दा धेरै सङ्क्रमित भएको गाउँपालिका मध्ये एउटा मेरो निर्वाचन क्षेत्रको कचनकवल गाउँपालिका पनि हो। तर केन्द्र सरकारले अहिलेसम्म 1 रुपियाँ पठाएको रेकर्ड छैन। त्यो कहाँ गयो भनेर सबभन्दा पहिले मैले उठाएँ। सुन्नुहोस् है, मैले उठाएँ। अब स्वास्थ्य मन्त्रीले तात्तिएर त्यहाँ जवाफ दिँदै हुनुहुन्थ्यो। तर यथार्थ के हो भन्दाखेरि आजको मितिसम्म स्थानीय तहमा केन्द्र सरकारले पैसा भनेर 1 रुपियाँ पनि पठाएको छैन। आफै त्यो सरकार चाहिँ बाठो भएर फसेको। कसैले 10 अरब कति खर्च गर्यो भनेर त सोधेको थिएन। उहाँहरू पारदर्शी हुनुहुन्छ नि त। कसैले सोधेको मेडिकल सामग्री खरिदमा पनि महेन्द्र श्रेष्ठ रमाइलो कुरा सुन्नुहोस्, हामीले नै त्यो प्राइस सूची राख्दिया त नि अलि बढी परेछ त नि भन्नु है। यो कसैले सोधेको थिएन। 10 अरब खर्च गर्यौँ भनेर चाहिँ यो सरकारले चाहिँ नै भन्यो भने 10 अरब खर्च भयो भने त कहाँ भयो त खोज्ने भइयो होइन। मैले चाहिँ मेरो चाहिँ गाउँपालिका मेरो चाहिँ स्थानीय तहहरूमा सोधेँ, मेरो निर्वाचन क्षेत्र आएको छैन है केन्द्रबाट चाहिँ पैसा भनेपछि प्रश्न उठ्यो। प्रदेशले भर्खरै चाहिँ 10 लाख रुपियाँ सपोर्ट गरेको छ त्यो चाहिँ राहतको लागि भनेर, त्यो राहत जो पहिले वितरण गरेको थियो त्यसको भनेर गरेको छ। अब यो त जेमा खर्च गर्दा पनि भयो, हामीले राहत पहिले बाँडिसक्यौँ हाम्रै कोषबाट 10 लाख रुपियाँ सपोर्ट गरेको छ, केन्द्रबाट आएको छैन भन्यो, कसैलाई सोधेको छैन भन्यो। भएछ के हो भन्दाखेरि यहाँबाट तथ्याङ्क मागेछन्, तपाईहरुले कतिको राहत बाँड्नुभयो, अहिलेसम्म औषधिहरुमा अरु क्वारेन्टाइनहरुमा कति खर्च गर्नुभयो भनेर छ 753 वटै स्थानीय तहमा चाहिँ जोडेर चाहिँ गर्दाखेरि 2-3 अरब कति भएछ। त्यसलाई पनि जोडेर हामीले अब अहिले त 3 तहको सरकार छ नि मुलुकमा, उले चाहिँ त्यहाँको योजना काटेर जनताको गाँस काटेर अब आपत्ति पर्यो त्यो अब बुझाइमा समस्या हो। यो त सरकार हो, त्यही त भनेको 3 तहको सरकार हो नि। अब 3 तहको संरचना छ हैन। कचन कवलले आफ्नो कोषबाट गरेको खर्च त हामीले गरेको त भनेर भन्दाखेरि त मिलेन। तपाईलाई उहाँले त्यो भन्दिनु भो, अहिले चाहिँ नि फस्नु भो हैन। तर अहिले धेरै
माग उठेको कतिपयले सडकमा लागेको त्यो नारा र मागसँग के पनि भने अब यो तपाईँले जवाब दिने प्रश्न हो कि होइन मलाई थाहा छैन। पूर्व राजा ज्ञानेन्द्रकै सक्रियतामा या उहाँको निर्देशनमा यो जम्मै भइरहेछ भन्ने पनि आयो होइन। नाराले पनि त्यस्तो बतायो होला, तर 10 अर्ब खोइ भन्ने जो प्रकारको नारा आयो त्यस पछाडि सरकारले एउटा पाना त निकाल्यो नि होइन। त्यो त्यसैबाट पनि देखियो नि त होइन। त्यो पाना निकाले पनि त्यसमा चाहिँ केन्द्र सरकारले त खर्च गरेको होइन रहेछ नि त होइन। त्यो भन्ने उसलाई अधिकार छैन नि त। संविधान त त्यो सुविधा हामीले 10 अर्ब खर्च गर्यौं भन्ने सुविधा छैन नि। मिल्छ भने 10 अर्बकै हिसाब 10 अर्बकै हिसाब चाहियो। केन्द्र सङ्घीय सरकारले नै गरेको हुनु पर्यो नि। त्यसकारणले सरकार आफै आफ्नो बोलीले चाहिँ नि फस्या। अर्को चाहिँ तपाईले अलि बढी प्राथमिकता दिएर लेखेको या आफ्ना विचार व्यक्त गरेको चाहिँ यो विदेशबाट आउने नागरिकहरूको विषयमा चाहिँ त्यहाँ चाहिँ कमिसनकै खेल भयो अर्थात् दोब्बर तेब्बर भाडा लिने या ती नागरिकप्रति सरकार एकदम उदासीन र अनुत्तरदायी भयो भन्ने थियो। एकदमै ठुलो शोषण, एकदमै ठुलो अन्याय हो यो, एकदमै ठुलो। यो चाहिँ नि हामीले फेरि पनि उठाउँछौँ र उठाइराख्नुपर्छ र राजनीतिक पार्टीहरूमा चाहिँ नि सबभन्दा पहिले सायद मैले नै चाहिँ नि यो विषय चाहिँ नि उठाएँ होला भन्ने मलाई लाग्छ। नागरिक समाज, नागरिक तहबाट त यो विषय उठिराखेकै छ। 4 गुणा बेसी यति बेला के कारणले चाहिँ नि त्यो भाडा दर कायम गरियो? सरकारले आफैले घोषणा गरेको छ विदेशमा अलपत्र परेका नागरिकहरूको उद्धार गर्ने भनेर। अलपत्र परेका नागरिकहरूको उद्धार चाहिँ नि 4 गुणा बेसी भाडा लिएर गर्ने के आधारमा चाहिँ नि विमान कम्पनीहरूको छनौट भयो? भाडा पनि फेरि सच्याउँदै जान्छ होइन। ऊ चाहिँ दुबईमा एउटा साथीले भन्यो $50 चाहिँ कति चाहिँ घटायो भनेर भन्थ्यो होइन। त्यो किन घट्यो, अस्ति किन बढ्यो र पहिलेकै भाडा दरमा बोक्न नसकिने कारण के हो? अझ अहिले त सरकारले विमान कम्पनीहरूलाई आग्रह गरेर सुविधामा बोकिदेऊ। त्यसमा दुईटा कुरा हुनुपर्छ होला रायनजी। जस्तै हामीले युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकमा विभिन्न कारणले त्यहाँ जानुभयो तर उहाँहरू लकडाउनका कारण थुनिनुभयो। ती नागरिकसँग कुरा गर्दा उहाँहरूले दुईटा कुरा भन्नुभएको थियो आफै। हामी आउने खर्च पनि हामी बेहोर्छौँ, त्यहाँ बस्ने होटलको खर्च पनि हामी बेहोर्छौँ भन्नुभएको थियो। उहाँहरू चाहिँ अलि फरक प्रकारको आर्थिक अवस्था भए नागरिक हो। तर जुन अरबियन देशहरू छ, मलेसिया लगायत अलपत्र पर्ने त उसँग त पैसै छैन नि सर, कहाँ आएर होटलमा होइन। तपाईले चाहिँ नि भनेको कुरा बुझेँ कि दुई तहको गर्दाखेरि पनि युरोप, अमेरिका, अस्ट्रेलियातिर चाहिँ जो काम विशेषले गएर अड्केका व्यापारी उहाँहरूलाई पनि चाहिँ नि त्यो लिँदाखेरि पनि 4 गुणा त लिन पाइँदैन नि। वास्तविक मूल्य सकिन्छ, सरकारले अझ सुविधा दिनु पर्यो। यति बेला कति डिस्काउन्ट गर्न सकिन्छ भनेर सरकारले त चाहिँ नि पर्यटन मन्त्रालय अथवा श्रम मन्त्रालय कसले हो चाहिँ नि विमान कम्पनीहरूलाई चाहिँ नि भनेर ल जसलाई पनि हामी चाहिँ नि यो उडान सुविधा दिन्छौँ तर चाहिँ नि कसले चाहिँ नि कम दरमा उडाउने, सुरक्षित र कम दरमा कसले सहयोग गर्नुहोस् र चाहिँ नि हाम्रो चाहिँ नि वायुसेना निगमले सरकारी चाहिँ नि विमान कम्पनीले चाहिँ यतिमा चाहिँ नि उडाउने भनेर तोक्नुपर्ने ठाउँमा 4 गुणा बेसी छ मात्रै होइन। त्यसपछि एयरपोर्टसम्म आउने खर्च पनि चाहिँ नि आफ्नो, एयरपोर्टबाट क्वारेन्टाइनसम्म जाने खर्च पनि आफ्नो, टेस्ट पनि चाहिँ नि आफूले गराएर आउनुपर्ने। यो जो वैदेशिक रोजगारमा गएको मानिसहरू छ उनीहरूलाई त निःशुल्क ल्याउनु पर्ने हो। निःशुल्क ल्याउनको लागि किनभने अरबौं पैसा चाहिँ उनीहरूकै नामबाट चाहिँ काटेर राखिएको छ, उनीहरूबाटै लिइएको छ। श्रम कल्याणकारी कोष के भनेर चाहिँ भनिएको छ। अरबौं पैसा छ। त्यो के को लागि हो त? यही प्रकारको विपत्ति पर्दाखेरि उनीहरूको उद्धारको लागि हो होइन। आज चाहिँ विपत्तिमा परेको जनतालाई चाहिँ 4 गुणा बेसी चाहिँ विमान भाडा तिराएर ल्याएर अनि उद्धार गरे भनेर भन्दाखेरि यो सरकार आफै एकपछि अर्को फस्दै गइरहेछ। तर यसमा चाहिँ नि करेक्सन हुनुपर्छ। जसले तिरेर आइसकेको छ बाध्य भएर उनीहरूको पनि फिर्ता हुने व्यवस्था मिलाउनुपर्छ र आउनेहरूलाई छुट चाहिँ नि दिलाउने व्यवस्था। सरकारको त्यो संरचनामा कहाँनिर दोष छ, कहाँनिर समस्या छ, हामी समग्र सरकारलाई नै त्यसको दोष लगाइदिन्छौँ होइन। जस्तै सामग्री खरिदमा पनि त्यही प्रकारको समस्या आयो, पछाडि सेना भनियो, सेनाले ल्याएको पनि मूल्य सूचीमा समस्या आइरहेको विषय छ। तपाईँले भने जस्तै वास्तविक ठाउँमा किटहरू नपुगेको, तर अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले 10,000 प्रतिदिन PCR टेस्ट गर्छौँ भनेको छ। अब चाहिँ उहाँहरू अलि सुध्रिया हो कि? अब गर्नुभयो भने हामीले त सबैले गर्नुपर्छ भनेकै त हो नि, गर्नुभयो भने राम्रो कुरा हो। तर दक्षिण एसियामा उहाँहरूले देखाउनु भयो नि त टेस्ट हामीसँग यति प्रतिशत भएको छ। त्यस्तो तथ्याङ्कसँग चाहिँ नि म विश्वास गर्दिनँ। व्यवहार चाहियो, व्यवहारमा चाहियो। कचन कौवलमा
गएको राति मात्रै अस्तिको दिन राति मात्रै चाहिँ नि गाउँलेहरू उठेर आए चाहिँ क्वारेन्टाइनमा आक्रमण गर्नलाई 28 दिनदेखि चाहिँ हाम्रो छोराहरूलाई चाहिँ यहाँ चाहिँ क्वारेन्टाइनमा राख्ने रिपोर्ट आउँछ भनेर हामीले चाहिँ त्यहाँ के गर्यौँ भने सुरुमा स्वाब सङ्कलन गर्न आयौँ कि त्यहाँ गाउँपालिकाले यस्तो राम्रो चाहिँ नि व्यवस्था गर्यो कि गाउँमा सङ्क्रमण नजाओस् भनेर। अब क्वारेन्टाइन त के व्यवस्था हुनसक्छ र स्कुलमा गर्ने नेपालका स्कुलहरूको अवस्था के छ, पुरै स्कुलमा चाहिँ एउटा शौचालय हुन्छ, हुन्छ अनि कसरी चाहिँ नि त्यो क्वारेन्टाइनमा WHO को मापदण्ड अनुसार हुन्छ। तर जे हुन्छ जे सकिन्छ उनीहरूलाई त्यहाँ चाहिँ ल्याइयो, सकेसम्मको व्यवस्थापन गरियो, समाजमा चाहिँ सङ्क्रमण हुन दिइएन। ल्याएर चाहिँ उनीहरूलाई त्यहाँ राखेपछि भिटिएम किट समेत चाहिँ सरकारले चाहिँ दिन नसकेपछि गाउँपालिका आफैले चाहिँ खरिद गरेर परीक्षण गर्यो। परीक्षण गरेपछि केही मानिसहरू होइन ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमितहरू देखिए, उनीहरूलाई आइसोलेसनमा पठाइयो। बाँकीलाई फेरि चाहिँ परीक्षण गरियो, जो बाँकी जो रहेकोलाई फेरि परीक्षण गरियो, जसलाई चाहिँ देखिएको थिएन भनौँ न, नेगेटिभ देखिएकोलाई फेरि परीक्षण गर्दा त फेरि देखियो, किनभने उनीहरूले त्यहाँ सँगै राख्यौँ त सँगै आथे होइन। फेरि देखियो, देखिएपछि अब नदेखिएको मान्छेलाई फेरि रोकेर राख्नु पर्यो है। यो क्रम गर्दै जाँदाखेरि चाहिँ नि अहिले चाहिँ 14 को चाहिँ 28 दिन पुग्यो होइन। अब चाहिँ अन्तिम परीक्षणको लागि अब स्वाब सङ्कलन गरेको पठाएको कैयौँ दिन भइसक्यो, रिपोर्ट आउँदैन। मानिस चाहिँ म ठिक छु, मलाई किन थुनेर राखे, मेरो छोरा किन थुनेर राखेको भनेर भन्छ। दिनमा चाहिँ 10,000 भन्नुभयो होइन, दिनमा 10,000 को टेस्ट हुने हो भने त यो सबै चाहिँ जति बेला चाहियो त्यति बेला चाहिँ रिपोर्ट दिन सकिने अवस्था आइहाल्छ नि। त्यो खुसीको कुरा हो, किनभने त लाठीचार्ज भएर उहाँ मान्छेले घेरेर पुलिस सेना सशस्त्र सबै लाग्दाखेरि मान्छेले नछोडेर रातभरि चाहिँ निवेदन गर्नु पर्यो जनतालाई चाहिँ त्यस्तो अवस्था छ। अब त्योबाट मुक्ति भयो भने त अर्को चाहिँ अब जस्तै लकडाउनको यो अवधि चैत्र 11 गतेबाट आज असारको 1 गतेको हाराहारीमा आइपुग्दाखेरिमा जो प्रकारको लकडाउन भयो, सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्ने र अब चाहिँ लिभिङ टुगेदर विथ कोभिड होइन, कोरोनासँग सँगै बाँच्दै जाने र जनजीवन सामान्य बनाउने भनेको छ सरकार लिएको। यो त कम्तीमा पनि एउटा गर्नै पर्ने काम थियो होला। यो अलि व्यवस्थित हुन सकेन भन्ने मलाई लाग्छ। व्यवस्थित चाहिँ प्रारम्भमा पनि भएन, किनभने हामीसँग चाहिँ समय थियो। जुन बेला हामीले चाइनाबाट विद्यार्थीहरू लिएर आयौँ त्यसबेलै चाहिँ नि अब खतरा आउँदैछ भन्ने कुरा हामीलाई थाहा थियो होइन। त्यति बेला हामी के कुरामा लाग्यौँ भने यता आएन युरोपतिर गयो, त्यति बेला चाहिँ के कुराहरू गर्न सकिन्थ्यो भने आधारभूत स्वास्थ्य सामग्रीहरूको सङ्कलन गर्ने सबै कुराहरू गर्न सकिन्थ्यो। अब त्यतातर्फ तयारी गरिएन, तर जोस् लकडाउन चाहिँ करिब समयमै भएछ। अलिअलि चाहिँ ढिलो 1-2-4 दिन ढिलो भयो भने पनि ठिक समयमै भयो। तर त्यसपछि त्यो लकडाउन भनेको त उपचार होइन, पूर्व सावधानी मात्रै, त्यो चाहिँ नि त्यसलाई चाहिँ नि सामना गर्नको लागि तयारी गर्ने समयको रूपमा उपयोग गर्नु पर्थ्यो। तर चाहिँ नि त्यसपछि फेरि चाहिँ नि सरकार चाहिँ नि अल्मलिएर बस्यो, त्यहाँ त्रुटि भयो र अहिले यो चाहिँ नि एक प्रकारले म चाहिँ नि भयावह जस्तै चाहिँ नि देख्छु। र अब यो पछिल्लो दिन पनि फेरि चाहिँ अब कति दिन हामी थुनिएर बस्ने भन्ने सबै जनजीवन ठप्प भयो। त्यसपछि चाहिँ नि सरकार चाहिँ नि दबाबमा आएर अब यसलाई सामान्यतर्फ लैजाउँ भन्नेमा गयो। अब यो फेरि यो पनि चाहिँ नि तयारी राम्रो पुगेन भन्ने मलाई लाग्छ। भनेको सामान्यीकरणतर्फ अहिले लानु हुँदैन होइन, लाने, तर चाहिँ नि स्वास्थ्य चाहिँ नि सावधानीहरू चाहिँ नि जो अपनाउनु पर्ने हो त्यो सहित चाहिँ नि जानको लागि जनतालाई चाहिँ नि सजिलो बनाउनु पर्ने ठाउँमा यसै छोडिदिएको जस्तो देखिँदैछ। किनभने म चाहिँ अहिले यो खाली समयमा र चाहिँ नि अलि धुलो नभएको अवस्थामा बिहान चाहिँ फुर्सद भयो विभिन्न ठाउँ डुल्ने, मर्निङ वाक गर्ने, हाइकिङ गर्ने म हेरिरहेको छु। 8-10 घण्टा चाहिँ नि 8-10 घण्टा होइन 8-10 किलोमिटरसम्म चाहिँ नि हिँड्छु अलग गरेर। यस्तो छ कि अब त जनजीवन नै अब पुरै सामान्य भइसक्यो, मान्छेको सङ्ख्या चाहिँ कम छ, किनभने उपत्यका छोडेर धेरै मान्छे होइन, मान्छेको सङ्ख्या छ। तर के भन्दाखेरि मैले बिहान यसरी पसलमा हेर्छु मान्छेहरू यदि मास्क लगाएर त्यो पसलसम्म गएपछि यहाँ अनि बल्ल त्यहाँ पुगेपछि चाहिँ मास्क खोल्छ, पसलले पनि मास्क खोलेर चाहिँ अनि गफ गरेर चाहिँ वितरण गर्छ। चिउडो चाहिँ छोपेको छ है, चिउडो चाहिँ छोपेको छ। अगाडि चाहिँ नि सेनिटाइज गर्ने अथवा साबुन पानी पनि छैन होइन, ग्लोभ पनि छैन। लाग्छ कि हामी कोरोना गइसक्यो र हामी चाहिँ नि लकडाउनभन्दा अगाडिको अवस्थामा छौँ होइन।
केही पनि छैन जस्तो देखिन्छ र चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि ओहो अब भयावह स्थिति आउँदैछ कि जस्तो चाहिँ मलाई कहीँ पनि फेरि कहीँ पनि कुनै पनि पसलमा कुनै पनि व्यक्तिले मैले भनिहालेँ नि पसलसम्म पुग्न चाहिँ मास्क लगाएर जाने है जानेर मान्छेको भिड हुन्छ जाने चिउरोमा ल्याएर काम भइराखेको छ र कुनै पनि चाहिँ पसलको अगाडि कुनै पनि चाहिँ कम्प्लेक्सको अगाडि त्यस प्रकारका अरू चाहिँ सेनिटाइज गर्ने चिजबिजहरू राखिएको अवस्था देख्दिनँ। त्यसकारणले मलाई चाहिँ मनमा नै लाग्छ म ट्विट गरिदिउँ कि लेखिदिउँ कि जस्तो किनभने म नेपालको सबभन्दा धेरै चाहिँ सङ्क्रमितहरू चाहिँ भएको पहिला अघि तेस्रोचोटि हुन्छ भने त्यो कचन कवलको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाको सदस्य हो है। तर मैले ठोकेर भन्छु क्वारेन्टाइनदेखि बाहिरको कुनै पनि नागरिकले त्यहाँ आतंकित हुनु पर्दैन। त्यसलाई हामी कम्तीमा पनि नमुनाका रूपमा त्यहाँ अवलम्बन गरेको उपाय हामी अझै पनि अवलम्बन गर्छौँ सोसाइटी हैन किनभने सोसाइटीमा जाँदैन किनभने संक्रमितको हैन भन्ने कुरा प्रष्ट छ फलना हो उ चाहिँ आइसोलेसनमा छ उ चाहिँ आयो भने पनि कसैलाई छोको छैन उसबाट संक्रमित गाउँमा गएको छैन भन्ने छ। अब यो गाउँभित्र विदेशबाट आएका कोही पनि मान्छे छैनन् संक्रमितहरू कोही छैन शङ्का गर्नुपर्ने कोही छैन भनेर मान्छेहरू ढुक्क छ। तर यो काठमाडौँमा त्यो ढुक्क हुने आधार देख्दैन। किराना पसलले संक्रमित देखियो हैन किराना पसलले संक्रमित देखियो उसलाई कसले सार्यो होला त उ कहीँ पनि गएको छैन र उसले कसलाई सार्यो होला किनभने हामी त्यो हिस्ट्री त राख्दैन हैन किनभने उसको ट्राभल हिस्ट्री नै छैन उ कहीँ गएकै छैन हैन उसका को आयो त्यसको पनि हामीसँग तथ्याङ्क हुँदैन छैन भनेपछि त यो काठमाडौँ भित्र चाहिँ नि भुसको आगो जस्तो चाहिँ यो संक्रमण भइरहेको छ चाहिँ नि भन्ने मलाई लाग्छ त्यस्तो नहोस्। अब यहाँनिर एकदम तपाईले छोटोमा मिनेट पनि होइन सेकेन्डमा यति बेला सरकारले गर्नु के पर्छ हैन सरकारले चाहिँ नि पहिलो कुरा टेस्ट त बढाउनु पर्ने कुरा सधैँ सबैले चाहिँ नि भनिराखेको कुरा हो हैन। अर्को कुरा के हो भन्दाखेरि सरकार मात्रै होइन चाहिँ सबै नागरिक समाज पनि यो चाहिँ सामान्य कुरा होइन जसरी हामीले सामान्य रूपमा पनि लिने एकदमै चाहिँ आतंकित हुने पनि होइन। तर स्वास्थ्य सावधानीहरू जो यसको चाहिँ सुरक्षा उपायहरू भने चाहिँ नि सबैले अवलम्बन चाहिँ गर्नुपर्छ। अब डराउने भनेर तपाईँलाई देख्ने बित्तिकै म डराउने पख त्यसलाई आउनु नदेऊ चाहिँ आतंकित हुनुपर्ने कुरा पनि होइन। तर के हो भने सबैले चाहिँ सावधानी अपनाउनु पर्छ र म चाहिँ नि अहिले त सरकारले त छोडी नै दियो हात खुट्टा छोडेको जस्तो देख्छु किनभने रोक्दाखेरि पनि अब मान्छेले विरोध गर्ने भयो किनभने रोकेपछि पनि के गर्ने भन्ने कुरा पनि सरकारसँग भएन छोड्दाखेरि पनि पुरै चाहिँ नै छोडिदियो है। त्यसले गर्दाखेरि सरकारले पनि अझै यसलाई व्यवस्थित चाहिँ गर्नु पर्यो र नागरिक समाजले पनि यसमा चाहिँ सहयोग गर्नुपर्छ। सबै भयो भने यो वैश्विक समस्याबाट अनि यो समस्या भनेको त फेरि सरकारको मात्रै होइन नि किनभने निश्चितै रूपमा सरकारको मूल दायित्व हो उसको दायित्व हो। तर के हो भन्दा यो सरकारको मात्रै समस्या होइन नि उसले मात्र सक्दैन पनि। हुन्छ रायनजी धेरै धेरै धन्यवाद। हस् तपाईँलाई धेरै धेरै धन्यवाद। राजेन्द्र लिङदेन आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सङ्घीय प्रतिनिधि सभामा राप्रपाका तर्फबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। उहाँसँग आज हामीले खास गरी संसदबाट ऐतिहासिक एउटा क्षणमा हामीले निशाना छापमा रहेको नेपालको नक्सा वास्तविक नक्सा राख्ने काम जो संविधान लेख्दाखेरिमा त्रुटि भएको थियो राख्दाखेरिमा त्रुटि भएको थियो त्यसलाई सच्याउने काम गरेका छौँ। सबै दलहरू एकमत भएर जनताको प्रतिनिधि एकमत भएपछि जनता पनि एकमत भएको देखियो। अब भूमि फिर्ता ल्याउने कुरामा पनि एकमत हुनु पर्यो अनि कोरोनासँग लड्न पनि सबै एकै ठाउँमा हुनु पर्यो र सही उपाय अपनाएर कोरोनासँग लड्नु पर्यो। यही विषयको संवाद राजेन्द्र लिङदेनसँग आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।